सबैको घरमा घट्ने घटना आजै मेरो बहिनीले घट्यो मेरो बहिनी बसी मेरो बहिनी आज अस्ति आएर तिमी नभन्नुहोस् भनेर मुख छापिन्छ अनि अर्का दिन आयो ए आज यसले आज नि भनिदिने यसलाई जे गरेर जान्छु भनेर भन्यो एउटा नानीले देखेर पो मेरो बहिनी न्याय पाएँ नभए पाउँथे मेरो मैले जान्थिनँ मारिन्थेन मेरो बहिनीलाई त्यसै मार्दै के भन्थे यिनीहरूले त रन्डी चाहिँ थियो मारे त्यसको आज न मोबाइल थियो न केही थियो न पढाइ धेरै थियो न लपन छपन त्यसको थियो चाँडो बाल खुलेर बसेको मान्छेले त्यसले के भएर छप्न आयो गरे फेरि त्यसले किन न्याय नपाउने नमस्कार दर्शक महानुभाव म शङ्कर भुषाल तपाईँ कल्चर नेपाल हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिमघामा एउटा घटना घट्यो जुन घटनाले समग्र गुल्मी जिल्लालाई नै भावविह्वल बनाएको छ जस्तो एकजना 13 वर्षकी बालिका आफ्नै घरमा आफ्नै सुत्ने कोठामा एउटा परपुरुषबाट चाहिँ बलात्कृत हुन पुगेकी छन् जबरजस्ती क्रणी भएको छ दर्शक महानुभाव आज हामी त्यही घरमा आएका छौँ गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्गा भन्ने ठाउँ हो यो दर्शक महानुभाव शारीरिक रूपमा अपाङ्गता भएकी ती बालिकामाथि जबरजस्ती क्रणी भयो भन्ने कुराहरू हामी उनकै मुखबाट सुन्यौँ र त्यो अपराधीको लागि चाहिँ अपराधीलाई जसरी पनि कानुनको कठघरामा ल्याउनुपर्छ भनेर हामी यो ठाउँसम्म यो घटनास्थलसम्म आएका छौँ दर्शक महानुभाव बर्खाको समय छ तैपनि यो ठाउँसम्म यो घटना बुझ्नको लागि हामी यहाँसम्म आएका हौँ अपराधीले मैले अपराध गरेको होइन भनेर भन्छ मैले अपराध गरेकै होइन भनेर भन्छ भने यहाँका स्थानीय यो परिवार र उनी पीडित बालिकाले चाहिँ अपराध भएको हो मलाई जबरजस्ती क्रणी भएको हो भनेर भन्छिन् दर्शक महानुभावहरू यो विषयमा हामीले एउटा भिडियो तयार गरेका छौँ लागौँ सोही भिडियोतर्फ कतिमा पर्छ तिमीले तिनमा हो अहिले पनि कति वर्ष कि भयो उमेर कति भयो थाहा छैन ए 13 ए के अरे 3 पढ्ने होइन 13 वर्ष उमेर लगभग अनि त्यो दिन खास के भएको थियो म सुते थिएँ खाटमा बसेको थिएँ खाटमा बसेको थिएँ मन्द गए घर मन्दले मन्डल खोल्न ढोका भन्यो मन्डल खोल्न ढोका भन्यो तर खोलेँ त आएर त आएर ढोका लगाएको तर त मुख छुपेरको उसा लगाएको खाटा दर्शक महानुभाव एउटा छोरी जस्ती नाबालिकामाथि जबरजस्ती क्रणी भएको छ यहाँ अझै मैले अपराध गरेको होइन भनेर भन्छ अरे अपराधीले मलाई कारवाही गर्न तिमीहरूले सक्दैनौ म फर्केर आएँ भने तिमीहरू सबैलाई सिद्ध्याउँछु भनेर भन्छ अरे अपराधीले दर्शक महानुभाव पीडितका आफन्तहरू रोइराखेका छन् कराइराखेका छन् मेरो बहिनीमाथि आज यस्तो अपराध हुँदा किन चुप लागेर बसेको छ समाज किन केही कुरा बोल्दैन समाज किन गाउँ समाजमै मिलाउन खोज्छ यस्ता जघन्य अपराधहरू भनेर खटपटाइरहेका छन् ती पीडित बालिकाका आफन्तहरू दर्शक महानुभाव आफ्नै बहिनीमाथि जबरजस्ती क्रणी भएपछि बुटवलमा बस्दै आएकी ती पीडित बालिका कि आफ्नै दिदी आफ्नो बहिनीमाथि जबरजस्ती क्रणी भएको खबर सुन्न साथ गुल्मी आइन् दर्शक महानुभाव आफ्नो मान्छेको माया त जोसुकैलाई पनि हुन्छ किन सोचेन त्यो अपराधीले आफ्नो मान्छे उसका पनि दिदी बहिनीलाई कसैले बलात्कार गरिदिँदा कसैले जबरजस्ती करौनी गर्दा त्यस्तै पीडा हुन्छ भनेर अरूलाई करौनी गर्दा केही फरक नपर्ने आफ्नालाई पर्दा पीडा हुन्छ भन्ने होइन भोलि बिहान ती करौनी गर्ने अपराधीकै आफ्नै आफन्तलाई पनि त्यस्तै कसैले करौनी गरिदियो भने उसलाई पनि पिर पर्छ दर्शक महानुभाव उसको मेडिकल रिपोर्ट नेगेटिभ आयो भने अर्थात् अपराध भएको होइन करणी भएको होइन भने भन्ने प्रमाणित भयो भने म छुट्छु र गाउँ आएर मार्छु भनेको छ भन्ने खबरहरू हामीले सुन्यौँ पीडितको दिदीबाट पीडकलाई जसरी पनि कारवाही हुनुपर्छ भोलि बिहान त्यो ठाउँमा त एउटा चेलीको बलात्कार भयो त्यो एउटा चेलीको करणी भयो भोलि बिहान त्यो समाजमा अरू चेलीहरू पनि असुरक्षित रहन सक्छन् अरू चेलीहरूको पनि इज्जत लुटिन सक्छ तपाईँहरूका पनि दिदीबहिनीहरू लुटिन सक्छन् दर्शक महानुभाव त्यसैले अपराधीलाई कानुनको कठघरामा ल्याउनुपर्छ
अपराधीलाई सजाय दिलाउनु पर्छ। मेरो बहिनीलाई अन्याय हुँदा कोही समाज बोलेन भनेर भक्कानीदै रुन्छिन् उनै दिदी। आज हामी पीडितको दिदीसँग कुराकानी गरेका छौँ, लागौँ दर्शक महानुभाव त्यो भिडियोतर्फ। तपाईँको नाम चाहिँ? निर्मला नेपाली। निर्मला नेपाली, हजुर। ए, पीडितको चाहिँ दिदी पर्नुहुन्छ तपाईँ? बहिनीको, म जेठी दिदी। जेठी दिदी, हजुर। कतिजना हुनुहुन्छ परिवारमा? हामी यहाँ पाँचजना, बाबासँग छजना छौँ। ए अँ, छजना। म यहीँ कान्छी बहिनी छ, हामी फेरि बहिनी यहीँ छन् भनेर। हामी कति बहिनी हो तपाईँ? चार बहिनी। चार बहिनी हो, हजुर। एउटा दाई हुनुहुन्छ, अनि दाई अस्ति इन्डियाबाट आउनुभएको, अनि इन्डियाबाट आएर घर जान्छु बहिनी भन्नु त मैले यहीँ बस्नु दाई, घर राम्रै छ के अरे, त्यो समस्या थिएन के अरे, हाटाको थाहा पाइए थिएन समस्या घटना घट्ला भन्ने। अनि दाई बस्नु, अनि यस्तो लकडाउनको बेलामा फेरि उहाँ पनि क्वारेन्टाइन बस्ने, अनि यहाँ पनि क्वारेन्टाइन बस्ने, पर्दैन दुबारा किन बस्नु पर्यो, एक ठाउँ बसे हुन्छ भनेर। अनि हामीले उहीँ बस्नु भनेर, अनि दाइलाई लकडाउन खुलेपछि उहाँ जाम्ला भन्ने कुरा गऱ्यौँ, अनि हुन्छ भनेर अनि दुई भाना बसेको थियौँ। अनि बसेको एक्कासी यहाँबाट भन्नुभयो, फोन गयो, अनि फोन गरेको उहाँले भन्नुभयो यहाँ बाबालाई के भएछ भनेर। अनि हामी त हात्थ्यौँ कि बाबालाई के भयो, बाबालाई के भयो भनेर। हामीले पनि बाबा एकदम काममा हिँडिरहने के अरे, दालपाटको काममा बाबालाई रुखले चाप्यो कि के चाप्यो भन्ने पनि हामी त्यस्तो गऱ्यो कि। अनि एक्कासीमा भीमले यस्तो यस्तो गरौँ अरे भन्दा, अनि किन यस्तो गरौँ भन्नु, ढोकामा किन यस्तो गरौँ भन्दा, होइन अरे भीमले आयो भित्र ढोका हानु अरे, ढोका लगाइदियो अरे भन्दा, हामी त आत्तिन पऱ्यो। अनि आत्तिन पर्दाखेरि अनि गाउँको मान्छे कहाँ गथे त्यतिखेर, छोरा मान्छे कहाँ गथे, यिनीहरूले भने कि गाउँका मान्छेले भने छोरा मान्छे नवरात्री केस होला भने, अँ नवरात्री केस गल्ती गरेछ भने त्यही सजाय किन पाए त फेरि तिनीहरूले, गल्ती जमातले त त्यसले थालेला मारो, चालिस साल जेल किन भरे, त्यसले गल्ती हुँदै होइन भन्छु, अब बहिनी माथि किन आयो त के भनेर आयो त, यिनीहरूको माथि घटना हुँदैन, तिनीहरू दाजुभाइ भएको लुकेर बसे कि ठिक है, मेरो दाजुहरू कोही थिएन, यिनीहरू त म नेपाली हो, यिनीहरू कामै हो, यिनीहरू दाजु थिएन नि, यहाँ कम्ती एउटा गाउँमा गयो होला, अर्को त काममा गयो, हजार कोही गर्थेन नि, गर्छ रहेछ कोही नै गर्छ, यहीँ थिएन यिनीहरू, त्यही कहाँ गर्थे, नमाको चाहिँ केस होला भने, नम्रातिर छैन मरन चालिसजना किन जेल पऱ्यो, फेरि किन सजाय पाए तिनीहरूले, अगर नमा त गर्थ्यो नमा सजाय पाउनु पर्थ्यो, अलि किन सजाय पाए त फेरि, यिनै किन सजाय पाए भन्नेपट्टि म गएँ। अनि मैले भने गाउँमा दिदीबहिनीलाई भनेर बर यिनीहरू हिजो उहाँ गएर आएपछि के भनेर, ए नेता बनेर गएस् त गाउँ, उहाँ नेता बनेर गएस् तँलाई केस पर्ला भयो, यिनीलाई किन दबाक दे, हामीलाई आज देऊ न केस, अलिक त हामीले हो नि, यिनीहरू त होइन नि, यिनीहरू देखे जे देखे त्यही गयो नि, अरू गएर गएन नि, अरू त आएको पनि हो भनेको भित्र लुकेर बसेँ, किन लुके, ठिकै मेरो कोही रहन्छ, भगवान् त हुन्छ नि हुँदैन र कसैको पनि, यिनीहरूको पनि दिदी पनि थिए, त्यही यिनीहरूको पनि थिए छैन, मेरो माथि खानु मेरो बाटो, एउटा अपाङ्गको बहिनी मेरो आमा आज मरि भनेपछि यिनीहरूको भोलि कोही नबोलाएर यिनीहरूको मर्दैन घरमा, यिनीहरूको घरमा मर्दैन कोही, सबैको घरमा घट्ने घट्ने घट्ने, आज मेरो बहिनीले घटो, मेरो बहिनी बसी, मेरो बहिनी आज तेरो अस्ति आएर तिन नभन्नुहोस् भनेर मुख छापी छ, अनि अर्को दिन आयो, ए आज यसले आज नि भनिदिने, यसलाई जे गरेर जान्छु भनेर भन्नु, एउटा नानीले देखेर पो मेरो बहिनी न्याय पाएँ, नभए पाउँथे, मेरो मैले जान्थिनँ मार्ने थिएन मेरो बहिनीलाई, त्यसरी मारे के भन्थ्यो यिनीहरूले, त्यो रन्डी चाहिँ थियो मारे, त्यसको आधार न मोबाइल थियो न केही थियो न पढाइ धेरै थियो न लपन छपन त्यसको थियो, चाँडो बाल खुइदिएर बसेको मान्छेले त्यसले के भएर छोप्न आयो गरेर, फेरि त्यसले किन न्याय नपाउने, त्यसले हुँदै आइरहनु भनेर हुन्छ र, त्यसको छोरी छैन यहाँ, त्यसको दाजुभाइ छन् भन्नुहुन्छ र, त्यसले पैसा पेल्ला, त्यसले पैसाले पेल्यो भने त्यसले हाले भरि पेलाउँला, अपराधी हो, अपराध स्वीकार हामीले दिन्छौँ, हामीले दिने हो र त्यसले सजाय पाउनु पर्छ, मेरो बहिनीले अपाङ्ग बहिनीको सजाय त्यसले भोग्नै पर्छ, ज्यानको बाजी राखेर त्यसले सजाय भोग्नु पर्छ, कपाल मेरो बहिनी एउटा कपाल कोर्न नसकेर मुरली बनाएर राखेन भने मेरो बहिनी के भन्छ, त्यसले आज छनाछ त फेरि भित्र किन मुख चालिदियो, त्यसले के भने मुख चालिदियो, त्यसले बोलाइथिएर आयो भन्न पनि हामीलाई मिल्दैन, त्यस्तो बहिनीले मुरली बहिनीले त्यसले आयो भन्नु आइदियो भने होला, त्यसलाई त्यसलाई बोलाएको थिएन, रक्सी खाएर स्वरमा आउँदैन उहाँबाट यहाँ त आउन सक्थ्यो भने त्यही माथि किन पसेन, फेरि त्यसलाई पागल भन्ने, त्यसलाई के भन्ने, पागल भन्ने कि त्यसलाई सजन भन्ने, माथि पनि सक्थ्यो, माथि पनि गाउँ थिए, माथि पनि दिदी पनि थिए, अरूको सबैको आमा त मर, मेरो आमा त मर, अरूको आमा त मर थिएन नि, अरू कसै मेला गए होला, यो बर्खाको बेलामा कोही केही काममा गए होला, दाजु कहाँ गएको थियो गाउँका मान्छे, एक्लो देखेर कोही छैन भनेर त्यसले हेपेर आयो, अस्ति आयो मुख कालिदिएर तानेछ, बाबा थापा भएछ, बाबाले को हो भन्दा दुगुरेछ, अनि बाबा कर हिँड्नु भएछ, त्यसले गाउँकाले के भएर भन्ने कसैले भन्न, किन भनेन, सबै दुश्मन त हामीसँग रहेछ, एक्लै छ केही गर्न सक्दैन भने, अनि ठिकै नसक हामीलाई, हाम्रो बोल त छ नि छैन र, पैसा नभए धन किन्छ
जान्छ त्यसले पैसा कति पेलला र कति दिन नै आएन आज मेरो बहिनीले गरे त्यसले ठिक छ त्यसले 50 लाखमा त्यसले निकाले सकला रे अनि भोलि फेरि निकाले त्यसले सकला रे अ त्यो छोरी माथि पनि त्यसले पैसा दिने होइन यहाँ घटेको घटना अरू ठाउँमा पनि त घट्न सक्छ जति पनि गर्न सक्छ जसले सहयोग गरेन उनीहरुको घरमा पनि त घट्न सक्छ सक्छ नि सके सहयोग गरेन पनि सर कुनैले गरेन के मेरो बहिनीले सहयोग कुनैले गरेन पनि ल गाउँकोले हामीलाई हेर्ने हो तमिसा भनि इने पति दबाउने किन कतिले भने अरे किन गएको केसमा उतना किन पुइस यही हुन्छ यही मिलाइन के भने मिलाउने मिलाउने कुरै हैन मिलाउने कुरै के भने मिलाउने भन्ने कुरा मिलाए तिनीहरुले धेरै जसो दबाउ मेरो बहिनीले के भन्ने मिलाए अरे खुट्टे पनि काजे आपाङ बहिनी त्यसलाई पैसा दिएर त्यसरी अपराध गर्ने हो भने त धनीहरूको मात्रै सहर हुन्छ धनीहरूको मात्रै गाउँ हुन्छ त्यसलाई त के फाँसी के जन्मेको त्यसलाई हुनै पर्छ